जय मसीह प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा सबै प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट अन्तको दिनमा घट्ने घटनाहरूको विषयमा आधारित यस प्रसारणमा तपाईँहरू सबैजनालाई स्वागत छ। आज यस प्रसारणको 20 भाग तपाईँहरूको अगाडि राख्दैछु। सर्वप्रथम म तपाईँहरूलाई आग्रह गर्दछु, हुन सक्छ भने तपाईँहरूले यो प्रसारणलाई सुन्नको लागि आफ्नो फुर्सदको समयलाई छुट्याउन सक्नुभयो भने असल हुनेछ, किनभने यो एउटा बाइबल क्लास हो र यो बाइबल क्लासको प्रसारणलाई सुन्दै गर्दा तपाईँहरूले साथमा बाइबल नोटबुक र कलम पनि राख्नुहोस्। दिएको वचनहरूलाई नोट गरेर तपाईँहरू आफैले पनि अध्ययन गर्नुभयो भने यो प्रसारण बुझ्न तपाईँहरूलाई धेरै सहायता हुनेछ। यो प्रसारणको एउटै उद्देश्य चाहिँ यो प्रेयरहरू कि हामी आउने बेला दिनहरूको लागि तयारी हुन सकौँ र यो प्रसारण ती प्रेयरहरूको लागि समर्पित छ जोहरू वचनको लागि तृषित हुनुहुन्छ र म विश्वास गर्छु यहाँ सहभागी भएका सबै प्रेयरहरूलाई यो प्रसारणले आउने बेला दिनहरूको लागि तयारी हुन सहायता पुग्दैछ भनेर। म फेरि पनि यो प्रसारणलाई सुरुवात गर्दै गर्दा यो कुरो आह्वान गर्न चाहन्छु प्रियहरू, अब हाम्रो दुलहा आफ्नो दुलही मण्डलीलाई लिनको लागि चाँडै आउँदै हुनुहुन्छ र अब हामी विषयतर्फ आउनेछौँ। यसकारण तपाईँहरूले मसँग दानियलको पुस्तक 8 अध्यायलाई खोल्नुहोस्। मैले अस्तिको प्रसारणलाई जहाँ ल्याएर अन्त्य आएको थिएँ त्यहाँबाट नै अगाडि बढ्न चाहन्छु। दानियलको पुस्तक 8 अध्यायमा दानियलले देखेको दर्शनमा अब युनानी राजाको अन्त भइसकेपछि जुन राजालाई चाहिँ एकसिङे बोकाको रूपमा देखाइएको छ अनि त्यसको त्यो ठुलो सिंह भाँचियोपछि अर्को चारवटा सिंहहरू उम्रिएको छ अनि त्यो चारवटा सिंहहरू मध्येबाट फेरि अर्को एउटा सिंह उम्रिएको छ जुन सिंहले चाहिँ अब युनानी राजा सिकन्दरको समयदेखि उता आउनेवाला अर्को साम्राज्य रोमलाई देखाउँदछ अनि यो साम्राज्यको विषयमा जे कुरा भनिएको छ त्यसलाई म 9 पददेखि उता फेरि पनि एकपल्ट पढ्दैछु। दानियल 8 अध्यायको 9 पददेखि उता, ती मध्ये एउटाबाट एउटा सानो सिंह उम्रियो र त्यसले दक्षिण पूर्व र सबैभन्दा सुन्दर देशतिर आफ्नो असाधारण शक्तिको प्रदर्शन गर्यो। अब त्यसले स्वर्गको सेना झैँ ठुलो हुने अभिलाषा गर्यो। त्यसले कुनै कुनै दल र कुनै कुनै तारालाई पृथ्वीमा खसालेर तिनलाई आफ्नो खुट्टाले कुल्च्यो। सेनाहरूका कुमार जतिकै महान हुने त्यसले अभिलाषा गर्यो। अब सेनाहरूका कुमारको नित्यको बलि त्यसले रोकिदियो र उहाँको पवित्र स्थान भत्काइदियो। स्वर्गीय सेनाहरू त्यसलाई सुम्पिए र नित्यको बलिको विरुद्धमा त्यो अधर्मी भएर खडा भयो र साँचो धर्मलाई भुइँमा फ्याँकिदियो। त्यसले गरेको सबै काममा त्यो सफल भयो। त्यसपछि मैले एउटा जनलाई बोलिरहेको र फेरि अर्को पवित्र जनले तिनलाई जवाब दिइरहेको सुने। को हो कुनी? एउटाले भने, यस दर्शनमा संकेत गरेको समय कहिलेसम्म भइरहला? नित्यको होम बलि कहिलेसम्म रोकिरहला? अधर्म कहिलेसम्म उजाड पारिरहला? अपवित्र स्थान र सबैभन्दा सुन्दर देश कहिलेसम्म खुट्टाले कुल्चिन सुम्पिरहला? अब जवाब यस्तो आयो, 2300 साँझ र बिहानसम्म। त्यसपछि पवित्र स्थान विजय भएर निस्कनेछ। यो वचन दानियल 8 अध्यायको तपाईँहरूले 1 नै पढ्दै जानुहोस्। यो दर्शन चाहिँ दानियलले बेलसजर राजाको शासनकालको 3 वर्षको समयमा देखेको थियो। मैले अन्तमा आएर यो कुरो भन्दै थिएँ कि यो साम्राज्य चाहिँ रोमको साम्राज्य हो अनि यसले यहाँनिर एउटा असाधारण शक्ति प्रदर्शन गर्यो भनेको छ। 9 पदमा यहाँनिर त्यो सिंह जो उम्रियो अनि त्यसले चाहिँ दक्षिण र पूर्व सब
दक्षिण पूर्व अनि सबैभन्दा सुन्दर देश भनेको छ। यो सबैभन्दा सुन्दर देशले चाहिँ इजरायललाई देखाउँदछ। अनि मुनिपट्टि त्यसले ताराहरूलाई पृथ्वीमा खसालेर आफ्नो खुट्टाले कुल्च्यो भनेको छ। ताराहरूले परमेश्वरको जनहरूलाई पनि देखाउँछ। म पछि यो विषयमा बताउनेछु। अनि यहाँनिर त्यसले नित्यको होमबलीलाई रोकिदियो, पवित्र स्थानलाई भत्काइदियो, अनि स्वर्गीय सेनाहरूको विरुद्धमा त्यो खडा भयो र साँचो धर्मलाई त्यसले भुइँमा फ्याँकिदियो र त्यो सबै काममा चाहिँ त्यो सफल भयो भनेको छ। र इतिहासको कालखण्डमा युनानी राजा सिकन्दर पछि आउने रोमको साम्राज्यको त्यो राजा चाहिँ थिएछ एन्थियोस एथियाफेनस। र यो एन्थियोस एथियाफेनसले चाहिँ त्यति बेलाको समयमा साँच्चै नै यहुदी जातिहरूमाथि एउटा ठुलो अत्याचार गरेर उनीहरूको त्यो सबै कामहरूमाथि ठुलो बाधा दिएको अनि त्यसले साँच्चै नै त्यो नित्यको बलिहरूलाई रोकिदिएको कुराहरू इतिहासमा रहेछ। अनि यहाँनिर त्यो दुईजना पवित्र जनहरूले एकअर्कासँग बात गर्दै गरेको कुरा यहाँ दानियलले बताएको छ। जवाबमा चाहिँ के आएको छ 2300 साँझ र बिहान भन्ने। र यो 2300 साँझ र बिहानको नित्यको होमबलीलाई त्यसले रोकिदिनेछ भन्ने कुरा चाहिँ साँच्चै नै कसरी पुरा भएको रहेछ भने यो राजा एन्थियोस एथियाफेनसले चाहिँ त्यति बेलाको समयमा 1150 दिनको निम्ति नित्यको होमबलीलाई चाहिँ रोकिदिएको रहेछ र त्यसले 1150 दिनहरूको निम्ति रोकिदिँदाखेरि चाहिँ यो वचन कसरी पुरा भयो भने 1150 साँझ 1150 बिहान र यो दुईवटा 1150 साँझ र 1150 बिहानलाई जोड्दाखेरि चाहिँ 2300 साँझ र बिहान भनेर लेखिएको यो वचन चाहिँ त्यहाँ पुरा भएको रहेछ। र यो नित्यको होमबली जो चाहिँ साँझ र बिहानको भनेको छ यो चाहिँ के हो भने तपाईँहरूले त्यसको विषयमा पनि यदि बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले प्रस्थान 29 अध्यायको 38 49 राम्रोसँगले पढ्नुहोस्। यो चाहिँ दिएको छ त्यहाँनिर त्यो व्यवस्था। अनि एजरा 3 अध्यायको 3 पदलाई पनि पढ्नुहोस् ल, त्यहाँ पनि यो विषयमा लेखिएको छ। र मैले अस्ति यो कुरा भन्दै थिएँ कि यो राजा एन्थियोस एथियोफेनसले चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको समयलाई देखाउँदछ, आउनेवाला ख्रिस्ट विरोधीलाई यसले सङ्केत गर्दछ र त्यो समयको त्यो राज्यले पनि आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई नै देखाउँदछ। दानियल अगमवक्ता चाहिँ एउटा यस्तो अगमवक्ता थियो प्रियहरू, जसले चाहिँ जुन दर्शनलाई विशेष 7 अध्यायमा देखेको थियो, 4 प्रकारको जन्तुहरू। अनि मैले भनेको थिएँ अस्ति पनि कि त्यो 4 जन्तुहरूले पनि 4 युगहरूलाई, 4 साम्राज्यलाई या भनौँ 4 राज्यहरूलाई देखाउँदछ भन्ने कुरा। र त्यसरी नै यता नबुकदनेजर राजाले पनि देखेको त्यो विशाल मूर्तिको विभिन्न धातुहरूले बनिएको शरीरको भागहरू। अनि अहिले यहाँ दानियलको 8 अध्यायसम्ममा आइपुग्दाखेरि चाहिँ जुन जुन युगहरू बित्यो त्यो युगहरू चाहिँ यो 4 पशुहरूसम्ममा आएर पुरा भएको छ, या भनौँ नबुकदनेजर राजाले देखेको त्यो मूर्तिको चाहिँ फलामको गुडाको भागसम्म आइपुगेर त्यो युगहरू सकिएको छ। अनि यो साम्राज्यहरू चाहिँ एकपछि एक देखा पर्दै गए र इतिहासको त्यो 4 साम्राज्यहरू पतन भएर गइसकेको छ, त्यो साम्राज्यहरूको अन्त भएर गइसकेको छ। र दानियलको समयमा नै यो 3 राज्यहरू चाहिँ अन्त भएको छ। जब दानियलले सेवकाई गरिराखेको थियो त्यो समयमा सुरुवात चाहिँ बेबिलोनबाट भएको छ। अनि दानियलकै समयमा चाहिँ यो 3 राजाहरू म तपाईँहरूलाई बताउनेछु। दानियलको सेवकाईको सुरुको समय चाहिँ नबुकदनेजरको समय थियो। जब एक दिन नबुकदनेजर राजाले
त्यो विशाल मूर्तिको दर्शन देख्यो, सपना देख्यो, तब त्यो सपनाको अर्थ कसैले बताउन नसक्दाखेरि दानियलले त्यो दर्शन त्यो सपनाको अर्थ खोलिदिएको थियो र दानियलको पदोन्नति भयो, दानियलले निगाह पायो। पछिबाट फेरि यो राजाले अर्को पनि एउटा सपना देख्यो, रुखको सपना, अनि दानियल 4 अध्यायमा त्यो विषयमा लेखिएको छ र त्यो सपना चाहिँ त्यो राजाकै त्यो नबुकदनेजर राजाको आफ्नै विषयमा थियो। त्यो कारणले गर्दा त्यो सपनाको अर्थ खोल्दाखेरि चाहिँ दानियलले के भनेको छ भनेदेखिलाई यो सपनाको जो कुराहरू छ त्यो त हजुरलाई घृणा गर्नेहरूलाई या हजुरलाई हजुरको दुश्मनहरूलाई भएको भए त हुने थियो भनेको छ, किनभने त्यो रुख चाहिँ हजुर स्वयं नै हुनुहुन्छ भनेको छ। नबुकदनेजर राजाको जीवनमा एउटा ठूलो न्याय आउँदै थियो। यो सपना जब नबुकदनेजर राजाले देख्यो नि, 4 अध्यायको तपाईँहरूले 30 उता पढ्नुभयो भने दानियल नबुकदनेजर राजाको जीवनमा चाहिँ त्यो न्याय सुरु भएको छ। उसको अहंकारको कारणले, उसको घमण्डको कारणले गर्दाखेरि त्यो रुखको सपना चाहिँ त्यहाँ पूरा भएको छ। त्यो पछि फेरि अर्को एउटा राजा बेबिलोनमा आउँदछ अनि त्यो राजाको नाम हो बेलसजर। र यो बेलसजर चाहिँ एउटा विलासी राजा थियो अनि यो राजाले पनि एउटा दुष्ट जीवन नै जिएको छ। देवताहरूको प्रशंसा गर्ने, यरुसलेमको मन्दिरबाट ल्याएको त्यो सबै पवित्र भाँडा बर्तनहरूलाई पनि दुरुपयोग गरेको कुराहरू वचनले बताउँदछ। अनि त्यसरी नै त्यो मान्छेले चाहिँ दाखमद पिएर एकदमै भोजको मौज मजा लिएर विलासित जीवन त्यसले त्यो राजाले जिएको कुरा इतिहासले बताउँछ। एक दिनको समयमा त्यसरी नै त्यो राजाले आफ्नो 1000 मान्छेहरू शासकहरूको अगाडि ठुलो भोज लगाएको हुन्छ अनि मानिसहरूको अगाडि उसले दाखमद पिएर उसले मौज गरिराखेको हुन्छ अनि उसले अचानक एक दिन भित्ताको एउटा महलको एउटा भित्तामा चाहिँ एउटा हातले केही कुराहरू लेखेको उसले देख्छ। तपाईँहरूले दानियल 5 अध्यायमा यो कुरो लेखेको पाउनुहुन्छ अनि त्यो लेखटलाई देखेपछि चाहिँ त्यो राजाको अनुहार पहेँलो भयो, उसको होस उड्यो भनेको छ। अनि त्यो लेखटको अर्थलाई जसले खोलिदिन्छ त्यो खोलिदिने व्यक्ति पनि दानियल नै थियो। कसैले पनि त्यो लेखटको अर्थलाई खोल्न सकेको थिएन अनि दानियलले त्यो लेखटको अर्थ खोलिदिएको थियो अनि त्यो पनि त्यो राजाको निमित्त एउटा दण्ड थियो, न्याय थियो। अनि त्यो लेखट के थियो भन्ने कुरा तपाईँहरूले दानियल 6:25 पाउनुहुन्छ। मने तकेल उपर्सिन भन्ने शब्द चाहिँ त्यहाँनिर लेखिएको थियो अनि त्यसको अर्थहरू त्यहाँदेखि उता तपाईँहरूले पढ्दै जानु सक्नुहुन्छ। र त्यो लेखटको अर्थ जो दानियलले खोलिदिएको थियो अनि त्यहाँ पनि दानियलले राजा बेलसजरको निगाह पाएको छ अनि त्यो लेखटको अर्थ खोलिदियो अनि त्यही रात नै फेरि यता फारसी र माथि राजाहरूले मिलेर चाहिँ बेबिलोनमाथि चढाइ गरेको छ अनि त्यो रातमा यो बेलसजर राजा मारिएको छ। त्यहाँदेखि उता चाहिँ माथि राजा दाराले बेबिलोनमा राज्य गरेको कुरा यो इतिहासले बताउँछ। र कल्दी राजा माफ गर्नुहोस् यता माथि राजा दाराले पनि दानियललाई निगाह गरेको छ अनि दानियल चाहिँ त्यो समयमा पनि जीवित थियो या उसले देखेको त्यो दर्शन चाहिँ त्यहाँ यो जुन नबुकदनेजर राजाले देखेको जुन चाँदीको हात र छातीको जुन एउटा फारसी र मादी राजाको साम्राज्य थियो त्यहाँनिर पुरा भएको उसले देखिराखेको थियो अनि मादी राजा दाराले पनि यता दानियललाई चाहिँ निगाह गरेको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। जब दानियललाई सिंहको खोरमा हालेको थियो दानियलको निम्ति उनी चिन्तित थिए, दुखित थिए भन्ने कुरा यो वचनहरूले बताउँदछ। दानियल चाहिँ त्यो अगमभक्त थियो प्रियहरू, जसले चाहिँ यो राजाहरूको समयमा सेवकाई गरिराखेका थिए अनि दानियलले देखेको दर्शनहरूमा जस्तो कि 7 अध्यायमा देखेको दर्शन, त्यो दर्शन चाहिँ दानियलले
बेलसजर राजाको शासनकालको पहिलो वर्षमा देखेको थियो। अनि त्यसपछि फेरि आठौं अध्यायको त्यो दर्शन चाहिँ दानियलले बेलसजर राजाको शासनकालको तेस्रो वर्षमा देखेको थियो। शासनकालको बेलसजरको शासनकालको पहिलो वर्षमा देखेको दर्शनमा चारवटा पशुहरू छ, अनि चारवटा पशुहरू मध्येमा अन्तिम पशुको विषयमा त्यहाँनिर अर्थ खोल्दाखेरि त्यहाँनिर यो बताइयो, विशेष 23:7-23 उता तिनले मलाई यो एउटा जवाब दिए। त्यस चौथो जन्तुले एउटा राज्यलाई बताउँछ जो पृथ्वीमा देखा पर्नेछ, जो चाहिँ अरू राज्यहरूभन्दा बेग्लै हुनेछ, त्यसले समस्त पृथ्वीलाई निलिहाल्नेछ, खुट्टाले कुल्चनेछ र धुलो पिठो पार्नेछ। त्यो 10 सिंहको अर्थ यही हो, यस राजाबाट 10 राजाहरू खडा हुनेछ। त्यसपछि अर्को एउटा राजा खडा हुनेछ, यो चाहिँ अघिका राजाहरूभन्दा बेग्लै हुनेछ, त्यसले ती 3 राजाहरूलाई परास्त गर्नेछ भनेर। अनि यहाँदेखि उता तपाईँहरूले पछि पढ्नुहोस् है। यो चारवटा पशुहरू मध्येमा अन्तिम पशुको विषयमा बताइएको पशुको अर्थ हो। अनि यता अब दानियल 8 अध्यायमा पनि 9 उता पढ्यो भने चाहिँ त्यही पशुकै विषयमा अर्को एउटा दर्शन देखिराखेको छ। 5 यता पढ्नु भयो भने दानियल 8:5 यता चाहिँ तपाईँले त्यो युनानी राजाको विषयमा लेखिएको पाउनुहुन्छ। अनि युनानी राजाको पतनपछि अब रोम साम्राज्यको सुरुवात भयो, अनि रोम साम्राज्यको विषयमा नै यहाँनिर देखेको दर्शनको विषयमा अहिले मैले कुरा गरिराखेको छु। र मैले अघि भन्दै थिएँ कि नबुकदनेजर राजाले देखेको त्यो विशाल मूर्तिको सपनाको 4 भागहरू, सुनको शिर, चाँदीको हात छाती, पितलको पेट र फिला, फलामको गुणा, अर्थात् नबुकदनेजर राजाको साम्राज्य, फारसी र मादी साम्राज्य, महान सिकन्दरको साम्राज्य र रोमी साम्राज्य, यो सबै राज्यको युगहरू चाहिँ एकपछि सुरु हुँदै अन्त हुँदै त्यो समय चाहिँ रोम साम्राज्यमा आएर सकियो। तर नबुकदनेजर राजाले देखेको सपनामा चाहिँ अब घुँडादेखि मुनिको भागको पनि समय छ, जुन समय चाहिँ ख्रिस्ट विरोधीको राज्यको समय हो, किनभने त्यहाँ चाहिँ फलाम र माटोले मिसिएको खुट्टाको भागहरूलाई देखाएको छ। अनि त्यो समय चाहिँ पुरा भएको छैन, अनि रोम साम्राज्य पछि चाहिँ अब त्यो समय सुरु हुनु पर्थ्यो, तर परमेश्वरले त्यो समयलाई त्यहाँ निकालेर त्यसलाई ब्रेक गरेर ख्रिस्ट विरोधीको राज्यलाई चाहिँ त्यहाँबाट चुडाएर चाहिँ अब आउनेवाला दिनमा पुरा गर्नको लागि राखिदिनु भयो। जसरी मैले 70 हप्ताको कुरा गर्दै थिएँ, अंतिम हप्ता या भनौँ अन्तिम 7 वर्षको समयलाई चाहिँ त्यो 483 वर्ष या भनौँ 69 हप्ताहरूको समय पछि जो पुरा हुनु पर्थ्यो, तर त्यो अन्तिम हप्ताको समय या भनौँ 7 वर्षको समयलाई चाहिँ चुडाएर अन्तमा पुरा गर्नको लागि राखिदिनु भयो। र त्यो अन्तिम 7 वर्षको समय चाहिँ यही ख्रिस्ट विरोधीको राज्यको समय हुनेछ। र परमेश्वरले राखिदिनु भएको, निकालेर अलग गर्नुभएको त्यो समय फेरि यहीँ आएर जोडिनेछ। जसरी त्यो 483 वर्षहरूमा अन्तिम 7 वर्ष जोडिनेछ, त्यसरी नै यहाँनिर घुँडाको भाग रोमी साम्राज्यको समयदेखि उता सुरु हुनुपर्ने फलाम र माटोको भाग जो चाहिँ ख्रिस्ट विरोधीको राज्य सुरु हुनु पर्थ्यो, त्यसलाई फेरि यही ठाउँमा ल्याएर परमेश्वरले जोडिदिनुहुन्छ। र दानियलले देखेको यो दर्शन अनुसार चाहिँ उसले यो 1 सिंहे बोकाको जो कुरा गरेको छ नि, यो चाहिँ महान सिकन्दर, यो चाहिँ युनानी राजाको कुरा हो। अनि त्यो समयहरूमा चाहिँ दानियल छैन, दानियल चाहिँ दारा राजाको समयसम्म चाहिँ जीवित छ। तर त्यहाँदेखि उता चाहिँ जुन 1 सिंहे बोका अनि त्यो 4 सिंहहरूको बिचमा एउटाबाट उम्रिएको अर्को सिंह जसले एउटा असाधारण शक्तिको प्रदर्शन गरेको दर्शनहरू उसले देखेको थियो, जुन कुरा 8:9 उता लेखेको छ, यो कुराहरू चाहिँ दानियलको लागि पनि एउटा भविष्यकालमा हुने घटनाहरू थियो। तारा राजाको समयसम्मको घटनाहरू, जुन समयसम्ममा उसले सेवकाई गर्दाखेरि त्यहाँनिर 3 राजाहरूको समय सकिएर गएको छ। पहिलो नबुकदनेजर राजा, त्यसपछि बेलसजरको समय आयो। यद्यपि बेलसजर पनि त्यो बेबिलोनको राजा थियो, अनि त्यो चाहिँ यता मूर्तिको त्यो कुनै पनि भागको
राजाहरूमा पर्दैन, नबुकदनेजर राजाको नै छोरा थियो बेलसजर चाहिँ, अनि बेलसजर राजाको समयदेखि उता बेलसजरको राजालाई मादी राजा दाराले चढाई गरिसकेपछि चाहिँ फेरि दारा राजाले शासन गर्दाखेरि चाहिँ दानियल चाहिँ दारा राजाको शासनकालमा पनि थियो अनि उसले चाहिँ त्यो राजाको पनि निगाह पाएको थियो। र त्यहाँदेखि उता चाहिँ अब जब युनानी राजाले राज्य गर्न थाल्यो त्यो समयहरू चाहिँ दानियलको लागि पनि एउटा भविष्यकाल थियो, तर हाम्रो लागि चाहिँ आज हामीले पढ्दै गरेको यो एउटा इतिहासको भूतकालको समयहरू हो। तर फलाम र माटोको खुट्टाको जुन भाग छ ख्रिस्ट विरोधीको राज्यको कुराहरू त्यो चाहिँ अब हाम्रो लागि पनि भविष्यकाल हो, अनि योहरू चाहिँ अझै पुरा भएको छैन तर अब पुरा हुनै लागेको छ। मैले अस्तिको प्रसारण यो भन्दै थिएँ, मैले अघि पनि त्यो कुरा दोहोऱ्याउँदै थिएँ, रोम साम्राज्य जो दानियल 8 अध्यायको 9 उता पढ्दै थिए, यो साम्राज्य जसले इतिहासको त्यो समयमा एउटा असाधारण शक्तिलाई प्रदर्शन गरेर इजरायलमाथि अत्याचार गरेर नित्यको बलिदानलाई रोकिदिने साम्राज्य, जुन साम्राज्यको त्यो राजा एन्थियोस एथियोफेनसको विषयमा मैले कुरा गरिरहेको थिएँ, यो साम्राज्यले चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई सङ्केत गर्छ भन्ने कुरा, यो कुरो चाहिँ के हो भने यो विषयमा म अलिकति बताउन चाहन्छु। वास्तवमा रोम साम्राज्यको समय चाहिँ त्यहाँनिर रोकिएको मात्रै छ, तर वास्तवमा आउनेवाला समयमा ख्रिस्ट विरोधीको राज्य चाहिँ नि यही रोम साम्राज्यद्वारा नै सुरु हुनेछ, अनि रोम साम्राज्यले नै आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई प्रकट गर्नेछ भन्ने कुरा चाहिँ यहाँनिर यसले सङ्केत दिन्छ। म अलिकति यो विषयमा बताउँछु। पहिलो कुरो, यसले कसरी चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई सङ्केत गर्छ भन्ने कुरा, यही दर्शनको विषयमा 8:26 यसो भनेको छ, साँझ र बिहानको विषयमा लेखिएको यो प्रकाश सत्य छ, तर यो दर्शन तिमीले गुप्त राख्नै पर्छ, किनभने त्यसले धेरै पछि आउने दिनहरूलाई सङ्केत गर्छ भनेको छ। धेरै दिन पछि आउने समयहरूलाई त्यसले सङ्केत गर्छ भनेको चाहिँ के हो भने नि, जसरी यो राजाले पनि त्यो समयमा नित्यको बलिदानहरूलाई रोकिदियो, आउनेवाला समयमा ख्रिस्ट विरोधीले पनि त्यसरी नै नित्यको बलिदानलाई रोकिदिनेछ भन्ने कुरा दानियलले नै आफ्नो अगमवाणीमा बताएको छ। अनि यो कुरो चाहिँ तपाईँहरूले दानियलको पुस्तक 9:27 पाउन सक्नुहुन्छ। यस्तो लेखेको छ, तिनले एक हप्तासम्म धेरैसित गुठ बाँध्नेछन् औ बिताएको आधा हप्ता चाहिँ तिनले सबै बलिदान र भेटीहरूलाई रोकिदिनेछन् भनेको छ। यो चाहिँ आधा एक हप्तासम्म गुठ बाँध्नेछ भनेको छ, अनि आधा हप्ता चाहिँ त्यसले त्यो रोकिदिनेछ भनेको छ भेटीहरूलाई। भन्नुको मतलब यो एक हप्ता चाहिँ गुठ बाँध्नेछ भनेको छ, त्यो हप्ता चाहिँ आउनेवाला 7 समय हो, अन्तिम एक हप्ताको कुरा हो। अनि यो अन्तिम एक हप्ता या भनौँ 7 समयलाई पनि दुई भागमा राखिएको छ, पहिलो चाहिँ 3.5 अनि दोस्रो 3.5 मिलाएर 7। पहिलो 3.5 समयसम्म चाहिँ ख्रिस्ट विरोधीले पनि मानिसहरूलाई आफ्नो पक्षमा पार्न, तिनीहरूलाई फसाउन उदेको षड्यन्त्र रचेर मानिसहरूलाई चाहिँ त्यसले आफ्नो अधिकारमा राख्नेछ। अनि 3.5 समय मध्यकालदेखि उता मात्रै त्यसले आफ्नो असली रूपलाई प्रकट गर्नेछ, अनि त्यो समयमा चाहिँ त्यसले पवित्र स्थानमा आफ्नो घृणित कुरालाई स्थापना गर्नेछ, जुन कुरा मतीको सुसमाचार 24:15 प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो, जब तिमीहरूले उजाड पारिने घृणित कुरालाई पवित्र स्थानमा खडा भएको देखौला, पढ्नेले बुझोस् भनेको छ। त्यहाँनिर दानियल अगमवक्ताद्वारा लेखिएको भनेर पनि उद्घृत गरिएको छ। यो कुरा चाहिँ यहाँनिर बताएको कुरा हो, जुन कुरा दानियल 9:27 भन्छ। अनि ख्रिस्ट विरोधीको राज्यको केन्द्र पनि त्यसले चाहिँ यरुसलेमलाई बनाउनेछ। पवित्र स्थान भनेको चाहिँ यरुसलेम हो। यो चाहिँ पवित्र स्थान किन भनेको भने त्यहाँ चाहिँ परमेश्वरको मन्दिर छ, अनि त्यही ठाउँमा नै त्यसले पनि आफ्नो मूर्ति खडा गर्नेछ। त्यसै कारण यो दानियलको पुस्तकमा यो नबुकदनेजर राजाले जब त्यो एउटा सुनको मूर्ति बनाएको थियो, जुन कुरा दानियल 3 लेखिएको छ, त्यो सुनको मूर्ति पनि त्यही आउनेवाला ख्रिस्ट विरोधीले त्यो 7 मध्यकालको समयमा
पवित्र स्थानमा आफ्नो मूर्ति खडा गर्ने कुरोलाई नै त्यसले पनि संकेत गर्छ। र यहाँ नौ अध्यायको 27 पदमा बताइएको कुरा जो छ, त्यो चाहिँ यता 8 अध्यायको अहिले मैले 26 पदमा भन्दै थिएँ, नित्यको बलिदानलाई रोकिदिनेछ, निश्चित अन्तको दिनलाई संकेत गर्छ भन्ने कुरा जो बताएको छ, त्यो कुरो चाहिँ त्यसरी नै फेरि त्यहाँनिर दोहोरिनेछ, या भनौँ त्यो कुरो त्यहाँ फेरि पुरा हुनेछ भन्ने कुरा। अनि अर्को कुरा चाहिँ के छ भने, नबुकदनेजर राजाले देखेको त्यो विशाल मूर्तिको चाहिँ नि खुट्टाको भाग चाहिँ फलाम र माटोले मिसिएको देखाएको छ, अनि त्यहाँनिर औलाहरूलाई पनि देखाएको छ। अनि यो मिसिएको कुराले चाहिँ के कुरोलाई देखाउँछ भने, फलामले चाहिँ रोमलाई देखाउँदछ, फलामको घुँडा भनेको छ नि है रोमी साम्राज्य, अनि फलामले रोमलाई देखाउँछ भने त्यहाँ चाहिँ फलाम र माटो मिसिएको छ भन्नुको मतलब चाहिँ नि रोम साम्राज्यले चाहिँ आउनेवाला दिनमा चाहिँ माटोसँग मिसिएर माटोले चाहिँ अरू राज्यहरूलाई पनि देखाउँछ या मिश्रित भनेको छ। दानियलले देखेको त्यो दानियलले खोलेको अर्थ अनुसार चाहिँ त्यहाँनिर उनीहरूले एकअर्कासँग अन्तर्जातीय विवाहित सम्बन्ध एकअर्कासँग राख्नेछ भनेको छ। वास्तवमा त्यो अन्तर्जातीय विवाहित सम्बन्ध पनि चाहिँ स्त्रीले पुरुषलाई एकअर्कासँग विवाह गर्ने कुरा होइन रहेछ खासमा, यसको अर्कै अर्थ छ, म पछि बताउँला। तर यहाँनिर चाहिँ अब म अलिकति तपाईँहरूलाई दानियल 7 अध्यायकै त्यो 24 पदमा लान चाहन्छु। दानियल 7 अध्यायको 24 पद मैले अघि पनि पढेँ, 23 र 24 पद, यहाँनिर 10 सिंहको कुरा गरेको छ, अनि 10 त्यो चाहिँ 10 राजाहरू हो भनेको छ। अनि यो 10 सिंह जो चाहिँ 10 राजाहरू हो भने, यो 10 सिंह 10 राजाहरूको कुरा चाहिँ तपाईँहरूले प्रकाशको पुस्तकमा पनि 13 अध्यायमा 17 अध्यायहरूमा पाउनुहुन्छ, म पछि त्यो विषयमा कुरा गर्नेछु। तर यहाँनिर चाहिँ एउटा कुरा आज तपाईँहरूले बुझिराख्नुहोस्, त्यो के भने, रोम साम्राज्य फेरि उदय हुनेछ, यहाँनिर फलामको घुँडाको रोमी साम्राज्यको समय चाहिँ रोकिएको छ, अनि आउनेवाला दिनमा त्यही रोम साम्राज्य प्रकट हुनेछ, अनि त्यसले आफ्नो साम्राज्यलाई माटोको खुट्टाको भागहरूसँग मिलेर त्यसले प्रकट गर्नेछ। यहाँनिर 10 सिंह 10 राजा भनेको चाहिँ नि वास्तवमा त्यो 10 राजाहरूले चाहिँ ख्रिस्ट विरोधीले विश्वमा विश्वव्यापी राज्य गर्ने कुराको निमित्त त्यो 10 राजाहरू चाहिँ विश्व राज्यको लागि ख्रिस्ट विरोधीको निम्ति एउटा माध्यम हुनेछ भन्ने कुरा यसले बुझाउँदछ। बुझ्ने भाषामा भन्नु हो भने चाहिँ ख्रिस्ट विरोधीले अब आउनेवाला समयमा चाहिँ विश्वमा नै राज्य गर्नेछ, अनि यसलाई वान वर्ल्ड गभर्नमेन्ट भनिन्छ, यसको अहिलेको दिनहरूमा धेरै चर्चा भइराखेको छ। अनि यो वान वर्ल्ड गभर्नमेन्टको जुन एउटा राज्य हुनेछ, त्यति बेलाको समयमा चाहिँ ख्रिस्ट विरोधीले विश्व राज्य गर्दाखेरि चाहिँ यो 10 राज्यहरू चाहिँ 10 सिरिया भनौँ 10 सिंहहरू चाहिँ वास्तवमा त्यो 10 डिभिजनहरू हो, अनि त्यो चाहिँ माध्यम हो जसको माध्यमद्वारा चाहिँ ख्रिस्ट विरोधीले विश्वमा राज्य गर्नेछ। कसरी यो कुरा सम्भव हुनेछ, 10 सिंह या 10 शिरको कुराहरू के हो, यो विषयमा म पछि प्रकाश 17 अध्यायबाट बताउनेछु। त्यहाँ 7 शिरको कुराहरू गरिएको छ, 7 पहाडहरूको कुरा गरिएको छ, पर्वतहरूको, अनि 5 राजाहरूको कुराहरू गरिएको छ, त्यहाँनिर विचित्रको पशुहरूलाई देखाएको छ, अनि यो विषयमा म पछि विस्तृत एउटा चर्चा तपाईँहरूको अगाडि गर्नेछु। अनि त्यसको साथसाथै नित्यको बलिदानको कुराहरू जो मैले अहिले दानियल 9 अध्यायको 27 गरिराखेको थिएँ, त्यो क्लेशकालको 7 वर्षहरूलाई कसरी दुई भागहरूमा राखिएको छ, अनि अघिल्लो 3.5 वर्षको शान्तिकाल र अर्को सङ्कष्टकालको 3.5 वर्षको कुराहरू कसरी सुरु हुनेछ, यो विषयमा म पछि तपाईँहरूलाई आगामी प्रसारणहरूमा बताउनेछु। र आजको प्रसारणमा चाहिँ मैले तपाईँहरूलाई यो कुरो बताइराखेको छु कि त्यो रोमको साम्राज्य जो पतन भयो या अन्त भयो,
त्यो साम्राज्य चाहिँ फेरि आउँदैछ। वास्तवमा आउनेवाला ख्रिस विरोधीको राज्य चाहिँ यही रोम साम्राज्यबाट नै प्रकट हुनेछ भन्ने कुरा। तर इतिहासको कालखण्डमा जसरी रोम साम्राज्य उदय भएको थियो, आउनेवाला युगमा यो रोम साम्राज्य फेरि त्यसरी नै उदय हुने छैन। अनि त्यसको रणनीतिहरू सबै बदलिएको छ। आउनेवाला समयमा रोम साम्राज्यले एउटा अर्कै रूप संसारमा देखाउनेछ, अनि त्यसले मानिसहरूको समर्थन पाउनेछ, अनि एउटा शक्तिशाली राज्य हुनेछ। अनि अहिले मैले कुरा गर्दै गर्दै गरिरहेको थिएँ वान वर्ल्ड गभर्नमेन्टको कुरा, अनि त्यसको अरू विभिन्न माध्यमहरू हुनेछ, अन्य विभिन्न यस्तो देश र राज्यहरू हुनेछ, व्यक्तिहरू हुनेछ जसहरूले चाहिँ वान वर्ल्ड गभर्नमेन्टलाई सम्भव बनाउनेछ, अनि यो राज्यलाई चाहिँ विश्व राज्य गर्नको लागि समर्थन दिनेछ। यो कुराहरू कसरी पुरा हुनेछ, कसरी हुँदैछ, कसरी तयारी भइराखेको छ, यो कुराहरू म पछि तपाईँहरूलाई बताउनेछु। यो प्रसारण तपाईँहरूलाई कस्तो लाग्दैछ, तपाईँहरूको आफ्नो जिज्ञासा, तपाईँहरूको सुझाव, तपाईँहरूको आफ्नो प्रतिक्रिया मलाई बताउनुहोला। परमेश्वरले आजको यो प्रसारणबाट तपाईँहरूलाई आशिष दिउन्। जय मसीह सबैजनालाई।